Hi guys, welcome back to सुभाष भाइको च्यानल। आज चाहिँ हामी हजुरहरुको सामु एउटा च्यालेन्ज लिएर आएको छौं अनि हाम्रो चाहिँ यो फर्स्ट भिडियो हो। लेट इन्ट्रोड्युस इट्स मी अन्जना चाबगाई, इट्स मी सरस्वती मगर एन्ड इट्स मी दिपा बुढाथोकी। आज चाहिँ हामीले सुभाषको च्यानल ह्याक गरेको छौं। एन्ड सरी, हाम्रो चाहिँ यो फर्स्ट भिडियोको कारणले चाहिँ अब हामीले राम्रोसँग कसरी भिडियो बनाउँछौं त्यो थाहा छैन। त्यही पनि हजुरहरु लास्टसम्म हेर्दिनु होला अनि माया गर्दिनु होला हैन। अनि आज चाहिँ हाम्रो के छ ल भन्दिउ न त केटीहरु। रामिन छ हैन हामीसँग चाहिँ। यो रामिन चाहिँ यो येलो वाला हो, यो चिजी वाला। अनि हामीसँग कोक छ अनि पानीपुरी। तर हाम्रो यो मुकबाङ हैन, हाम्रो चाहिँ यो के हो? च्यालेन्ज, नर्मल च्यालेन्ज। अनि एउटा कुरा गाइजहरु, च्यालेन्ज जसले जित्छ नि उसको लागि चाहिँ 200 अनि हार्नेको लागि पनिसमेन्ट छ है। तर त्यो लास्टमा भन्छौं हामी, अहिले चाहिँ भन्दैनौं। लास्टसम्म हेर्दिनु होला। अनि मिस्टर पारङको च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। अनि एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने मैले तीनटा पानीपुरीको प्लेटमा एउटा प्लेटमा चाहिँ मैले डल्ले खुर्सानी हालेको छु, जुन कुनमा छ कसैलाई पनि थाहा छैन। मैले हालेको सायद मलाई पर्न सक्छ किनकि हामीले एकदम धेरै एक्सचेन्ज गरिरहेछौँ। अनि हेरौँ अब धेरै गफ भयो। अब हामी चाहिँ स्टार्ट गर्छौं। पहिला रामेन देखि ल। म त भाडा नाच्दिन। भाडा नाच्दिन। सरी। ल त्यसपछि स्टार्ट है। रेडी? 1 2 3 थम्बनेलको लागि पहिला फोटो। ल 1 2 3 गो। ला सुक्खा भन्छ नि। एकदम पिरो छ। म पिरो धेरै खान सक्दिन नि त, उनीहरु चाहिँ खान सक्छ। पिरो चाहिँ पिरो। ओ भगवान, मैले एकदम धेरै सुक्खा भयो। सुक्खा भयो? अति धेरै पिरो छ। यो पानीपुरी कसरी खाने होला? बोल्नु नि पर्छ है, नबोलिकन खान नपाइन्छ। पुरै खानामा त ध्यान छ क्या। Yummy, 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 yummy. So yummy. मिठो भएको छ। अनि यो च्यालेन्ज गर्ने आइडिया चाहिँ वान एन्ड ओन्ली अन्जना तिम्रो हैन? पेट फुल छ। अबे दिपा राइट। अबे दिपा तिम्रो टुसी ल्याउनु पर्दैन त उनीहरु। खत्म। अर्को त्यो अघिको लिएर आएको भयो भने नि खै भने रुमको के हो भन्दा ल। पिरो हो लास्ट टाइम मलाई। दिपाले हेर न, त्यो 200 करोड पनि मेरो, भाडा पनि म माग्दिन। यो सबैको है। पिरो म चाहिँ एकदम पिरो खाने भएर म यसलाई चाहिँ एकदम ठिक्कको पिरो खान्छु। अब पिरो नखाने म मान्छे त्यसको धेरै खान्छु कि, तर किन हो र मेरो नसकेको। भाग चाहिँ सबैले इक्वल इक्वल छ है। फेरि पछि लास्टमा गर्न झिल्ली भन्न पाइँदैन गाइस।
मेरो सकिन लागिसकेको छ। सबै सकाउनु पर्छ नि त। फिनिस। रामेनमा चाहिँ गाह्रो हुन्छ। पानी पनि सिधाउनुपर्छ। म चाहिँ कभर बाँध्छु होला, मलाई चाहिँ खाना एकदम धेरै अप्ठ्यारो भइरहेको छ। यो पानी पनि हो है होइन खाँदै गराएको छु म भ्याउँछु भनेर कि लास्टमा मैले हालिरहेको नि। ए पानी सुक्दै हो। त्यो साह्रो त खाँदिनँ थियो म। पिरो पानीपुरी स्टार्ट। पानी सुरु गरौँ। ला खुर्सानी छ अरे। ला म त आफैलाई डर लागिरहेको छ, तिमीले एक्सन गरिरहेको थियौ। मिठो भयो नि? सिक्दै हो खुर्सानी भएको। पानी ल्याइदिन्छु। Tecnologia! अभी मजा आएगा ना भिड़ो। चीटिंग करता है तू चीटिंग कोक नखाउँदै त कोक खायो। गुलियो बढी खाइसक्यो पिरो त। अहिले मगाइसकेँ। तर पानीपुरीको पानी चाहिँ खाइसक्नु पर्दैन है। हो। पानी चाहिँ खाइसक्नु पर्दैन ल। म त कामे के पिरोले। त्यति राम्रो होइन मलाई ठिकै हो। उसलाई चाहिँ राम्रो निकै पिरो भयो कि अगाडि म डम्म भइसक्यो। कति भयो होला मैले सबै कुरा चित्न सकिन्छ होइन। संसारलाई फेरि पानी पिउन सकिँदैन। मैले एकचोटि अलरेडी हालिसकेको छु पहिला। होला हो। त्यही भएर अहिले त बियो उयो जस्तो लाग्यो। अरे हो। ये क्या है? A few moments later. मलाई पनि त खुर्सानी। खुर्सानीको स्मेल खाँदै मजाले। तर छिटो हाल्दा त मन थाहै भएन। डिस्टर्ब गर्यो। खुर्सानी हो। नसर्क है।
भयो ओइ कोक पनि हो क्या क्या कहना क्या एक्चुअली मैले एउटामा चाहिँ काटेको खोर्सानी हालेको थिएँ होइन एउटामा सिङ्गे हालेको थिएँ कि कसलाई पऱ्यो सिङ्गे देखे आफूले खनेको खाल्टा आफै खनिन्छ यस्तो ओइ भएर झन् तँबाट साइड लाएर बसिरहेको थिएँ कि दिपाले भाडा मास्ने भयो खाइसक्यो फर्स्टमा सेकेन्ड अञ्जना लास्ट दिपा मेरो कान पोल्यो भगवान मेरो अघि त साग पकाउने खस भयो अघि त साग पकाउने खस भयो मैले भनेको पानी पिउन सकिँदैन पानी पिउन सकिनँ भनेर Hey, that's pretty good. तिमीहरूको प्लेट पनि हेरेको थिएँ कि तिमीहरूको भुल थियो मेरो हात थियो तल म कफमा भुलेँ मैले ल गाइस Never try this idea. अनि त्यसपछि भाडा माझेको नि म छोटो क्लिप राख्छु है मैले मान्दिनँ कस्तो भयो तिमीले पनि नाच्ने हामी त केही पनि गर्दैनौँ भिडियो पनि ए भन्छ भाडा धुन परेन गाइस भाडा धेरै छ त्यही धेरै छ आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला तपाईँहरू पनि के लिएर खाँदै भिडियो हेर्नु है त्यतिकै म हेर्नु खाएर भइसक्यो भन्नुपर्छ फेरि है अनि मेरो जस्तो गल्ती चाहिँ नेभर गर्ने पनि कसैले नगर्नु चिटिङ गरेको छ भने चाहिँ कमेन्टमा भन्नु है मैले चिटिङ गरेको छु छैन छैन नि है गरेको थिएँ थाहा पाएँ। मैले के चिटिङ गरेँ हाम्रो जस्तो भएको नै तिमीहरू फटाफट आएर गरेको अब म 200 को के गर्छु हामीलाई पानी दिन्छ यसको चकलेट खिच्छु पिरो भइरहेको गाइस हेर्नुहोस् पनिसमेन्ट हेर्नुहोस् होइन बहिनी तिमी आफै धुनुपर्छ भाडा देखाइदेऊ न कति छ फेरि देखाउँदै चाहिँ लिटरली एकदमै धेरै छ लिटरली घरमा बोलाएर रमाइलो गर्नुपर्छ साथीहरू नि अनि लास्टमा भाडा बजाउँछ गाइस भर्खर यहाँ के भयो भन्दाखेरि यो मान्छे बिचमा लाग्यो होला त्यो न्यापकिन यसो आमा मैले नसोधेको है के गर्दैछ यो भर्खर अञ्जनाले पैसा 4 मा छ यार लिटरली 4 मा यो 4 हो 3 घण्टा 2 घण्टाको कमाइ हो मैले नसोधेको मिठो भयो रमाइलो भयो गाइस लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला प्लिज अनि भगवान मिस्टर पारङको च्यानल चाहिँ ग्रुप भए हैन तर प्लिज सबैले सब्स्क्राइब गरिदिएर माथि पुर्याइदिनु होला अनि भाइरल पनि गरिदिनु होला ये बाबा